नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। आज बडा दशैं अन्तर्गत महानवमी पर्व सिद्धिदात्रीको विशेष पूजा, शक्तिपीठमा भक्तजनको भिड, राष्ट्रपतिबाट नवकन्याको पूजा। देशभर दशैंको रौनक, कोरोनाको कहरलाई बिर्सेर दशैं मनाउने सर्वसाधारणको भनाई, गाउँघरमा चहल पहल बढ्यो। सरकारलाई एमाले अध्यक्ष ओलीको कटाक्ष, सत्ता सञ्चालनमा सट्टापट्टा गरेको आरोप, लोकतान्त्रिक अवयवले मर्यादा पालना गरे मात्र लोकतन्त्र जोगिने दावी। ताइवानको काओसुङ सहरस्थित एक आवासीय र व्यावसायिक भवनमा आगलागी, 46 जनाको मृत्यु, 4 घण्टापछि आगो नियन्त्रणमा। र साफ उपाधिका लागि नेपालले भारतको सामना गर्ने ऐतिहासिक सफलता प्राप्त गर्ने लक्ष्य। अब समाचार विस्तारमा। आज नवरात्रिको अन्तिम दिन, आज महानवमी पर्व सिद्धिदात्री देवीको विधिपूर्वक पूजा गरी मनाइएको छ। महाअष्टमीका दिन हात हतियार मेसिन र सवारी साधनको पूजा नगरेकाहरूले आज बलिसहित विश्वकर्माको पूजा गरेका छन्। अमृत ढकालको रिपोर्ट। बिहिबार नवरात्रको 9औं दिन हिन्दू नेपालीले महानवमी पर्व सिद्धिदात्री देवीको विधिपूर्वक पूजा गरी मनाएका छन्। महाअष्टमीका दिन हात हतियार मेसिन र सवारी साधनको पूजा नगरेकाहरूले बिहिबार बलिसहित विश्वकर्माको पूजा गरेका छन्। खड्गदेवीले प्रयोग गर्ने खड्गदेखि घर घरमा प्रयोग हुने सबै हतियारको पूजा नवमीको दिनमा गरिन्छ। जो हतियार पूजा विशेष गरेर यहाँ खड्ग देवीले प्रयोग गर्ने खड्गदेखि लिएर हामीले घरमा यो प्रयोग गर्ने कुनै सबै हतियारको पूजा नवमीको दिन देवीको पूजाको सँगै पूजा गरिन्छ। यो चाहिँ विशेष गरेर बलि प्रथासँग पनि जोडिएको छ। यो बलि प्रथाको लागि बलि प्रथाभन्दा अगाडि पूजा गरेर मात्रै त्यो बलि प्रथाको सुरु गरिन्छ। विश्वकर्मा पूजाका दिन गरिने पूजालाई कामको पूजाका रूपमा गरिने धार्मिक मान्यता छ। यस्तै हामीले प्रयोग गर्ने साधनमाथि नवदुर्गा देवीको आशीर्वाद रहोस् भनेर नवमीको दिनमा पनि हात हतियारको पूजा गर्ने प्रचलन छ। विश्वकर्मा पूजाको दिन गरिने पूजा चाहिँ कामको पूजा हो। मेसिन उत्पादन गर्ने आफूले गर्ने कामको पूजा हो। मेसिन उत्पादन गर्ने पाठ पूजा, मेसिन उत्पादन गर्ने चिजहरूको पूजा गर्ने हो। आज गर्ने पूजा चाहिँ देवी नवदुर्गा देवीको हाम्रा साधनहरूमाथि हामीले प्रयोग गर्ने हरेक चिजमाथि देवी दुर्गाको आशीर्वाद रहोस्, ती साधनहरूबाट हामीलाई वर्ष दिनसम्म सहजता होस् भन्नको लागि देवी दुर्गाको आशीर्वाद प्राप्त होस् अनि त्यसबाट देवी दुर्गाको आशीर्वादले त्यो साधनहरूले हामीलाई सुख दिउन्, त्यो साधनहरूले दुःख नदिउन् भन्ने उद्देश्य नै मुख्य हो। नवरात्रभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्ड, पाँचौं दिन रकन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरीको पूजा आराधना गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालीहरूको महान चाड बडा दशैं विजया दशमीको 9औं दिन नवकन्याहरूको पूजा गर्नुभएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारीले महानवमीको शुभ दिनमा नवकन्याहरूको पूजा गर्नुभएको हो। विजया दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी र सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा गरिन्छ। विजया दशमीको पहिलो दिन 1 वर्षकी कन्या, त्यसपछि क्रमशः 1, 2, 3, 4, 5, 6, 7, 8, 9 वर्षकै कन्याको पूजा गरिन्छ। वैदिक सत्य सनातन हिन्दू धर्मशास्त्रमा वर्णित विधिअनुसार हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भनिए पनि सजिलोका लागि अहिले महानवमीको दिनमा एकै पटक नवकन्याहरूलाई नवदुर्गाको प्रतीक मानेर पूजा गरिएको हो। यसै क्रममा राष्ट्रपति भण्डारीले आज महानवमीको दिन शीतल निवासमै नवकन्याहरूको पूजा गर्नुभएको छ।
यस वर्ष जमराको किनबेचमा कमी आएको छ। कोरोना महामारीका कारण गत वर्ष धेरै मानिसले काठमाडौँमा दसैँ मनाएका थिए, तर यस वर्ष कोरोना महामारी कम भएर मानिसहरू दसैँ मनाउन गाउँघर जाने लर्को लाग्यो, जसले गर्दा काठमाडौँमा जमराको व्यापारमा कमी आएको छ। गत वर्षको तुलनामा यस वर्ष जमराको व्यापार नहुँदा व्यापारी चिन्तित बनेका छन्। अमृत ढकालको रिपोर्ट। इहु नुवाकोटका गोकुल अधिकारी विगत 3 वर्षदेखि गोकुलले काठमाडौँको चाबाहिलमा दसैँको समयमा जमरा बेच्दै आएका छन्। अधिकारीले आफ्नो डेरामा जमरा उमार्ने र नवमी र दशमीका दिनमा बजारमा सर्वसाधारणका लागि बेच्दै आएका छन्। तर यसपालि गत वर्षको तुलनामा जमराको व्यापारमा कमी आएको उनले बताउँछन्। जमरा यो हामीले आफैले उमारेको हजुर, काठमाडौँकै हो। यो तपाईँको 8 दिन 7 दिन 8 रातको भयो। यस्तो आज भोलि पनि निकाल्ने हो, तर आज पनि मान्छेले किन्छन् भनेर आज निकाले हो। गत वर्ष कोरोना महामारीका कारण गाउँ जान नपाएकाले काठमाडौँमै दसैँ मनाएका थिए, जसले गर्दा जमराको बिक्री बढेको थियो। तर यस वर्ष कोरोना महामारी कम भएका कारण मानिसहरूले काठमाडौँ छोडेर गाउँघर गए, जसले गर्दा दसैँमा लगाइने जमराको किनबेचमा कमी आएको व्यापारीहरूले बताउँछन्। किनबेच यसपालि तपाईँको पोहोरको वर्षभन्दा यसपालि अलिक कम छ। पोहोर बढी थियो। पोहोर मान्छे कोरोनाले कारणबाट मान्छे घर जान सकेको थिएन, त्यो कारणबाट पोहोरको वर्ष चाहिँ बरु अलि राम्रो थियो, यसपालि चाहिँ लो छ। यो एउटा टपरीको 100 देखि 150 सम्म पर्छ। विशेष गरी काठमाडौँमा डेरा गरेर बसेकाले दसैँमा जमरा किन्ने गर्दछन्। तर गत वर्ष कोरोना महामारीले गाउँघरमा दसैँ मनाउन नपाएकाहरू यस वर्ष हर्ष र उत्साह बोकेर गाउँघर जाँदा काठमाडौँमा जमराको व्यापारमा कमी आएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। वर्षको एक दिन मात्र खोल्ने तलेजु भवानी मन्दिरमा दर्शनार्थी भक्तजनहरूको भिड लागेको छ। आज बिहानैदेखि तलेजु भवानीको मन्दिरमा दर्शनार्थीहरूको भिड लागेको हो। काठमाडौँको हनुमान ढोका दरबार स्थित तलेजु भगवतीको मन्दिर वर्षाको एक दिन आज महानवमीको दिन मात्रै खुल्ला हुन्छ। नेपालीहरूको महान चाड विजया दशमीको अवसरमा खुल्ला गरिने तलेजु मन्दिरमा आजको दिन लामबद्ध भएर दर्शनका लागि बसेकाहरू सबैलाई दर्शन र पूजा अर्चना गर्न दिइने बताइएको छ। कोरोना महामारीको जोखिमका कारण गत वर्ष आम नागरिकहरूलाई दर्शनका लागि खुल्ला नगरिएको तलेजु भगवतीको मन्दिर यस वर्ष भने स्वास्थ्यका मापदण्ड पूर्ण पालना गराएर खुल्ला गरिएको हो। कोरोना कहरकै बीच दसैँ मनाउने तयारीमा रहेका सर्वसाधारणलाई हामीले सगरमाथा जनबोलीमा सोधेका थियौँ। गत वर्षको तुलनामा यो वर्षको दसैँ कस्तो लाग्दैछ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। अहिलेको दसैँ त धेरै राम्रो छ हजुरको। पोहोरको साल चाहिँ दसैँ यो जुन कोरोनाले गर्दाखेरि मान्छेहरूले दसैँ त्यति मनाउन पाएका थिएनन्। अहिले चाहिँ एकदम सरकारले पनि छुट गरेर मास्कहरू लगाएर यो गरेर चाहिँ राम्रोसँग विजय दशमी मानुन् भनेर सबैजनालाई यो खुसियालीसँग अहिलेको दसैँ चाहिँ धेरै बजारमा राम्रोसँग चलिरहेको छ। दसैँ पोहोरको भन्दा यसपालि धेरै राम्रो छ, किनभने कोरोनाको कारणबाट पोहोरको वर्ष सबैलाई नराम्रो थियो। यसपालि कोरोना पनि अब अहिलेसम्म धेरै कम भइसक्यो हुनाले सबैलाई रमाइलो भइरहेछ। यो वर्ष वास्तवमा तपाईँको पोहोरको भन्दा केही हदसम्म रमाइलो छ जस्तो लाग्छ मलाई, किनकि अब लकडाउन भएन, अब बिरामीको क्रम सङ्ख्या बिस्तारै घट्दो क्रम रह्यो। त्यो हिसाब किताबले मलाई अलि रमाइलो हो कि जस्तो लाग्छ। यसलाई समुचित उपयोग गरेर नेपाली जनमानसमा हर्ष उल्लासमय वातावरण बितिरहेको अवस्था नै देखिन्छ। तथापि यो कोभिड-19 को सङ्क्रमण र महामारीको कारणले गर्दा देश समाजका जनसमुदाय सामु केही त्रसित अझै पनि फैलिएकै अवस्था छ। विगतको तुलनामा यो पटक अलिक खुल्ला, अलिक सहज अनुभूत विकास भएको छ। तथापि देशको राजनैतिक तरल परिस्थितिका कारण अझै पनि जनमानस सन्तुष्ट अवस्थामा रहेको पाइँदैन। पनि पहिला मनाएको जस्तो त अझ पनि छैन, तर पनि अब चाहिँ धेरै राम्रो हुँदै आएको छ। अहिले चाहिँ
राम्रो छ। दसैँ एकदम रमाइलो छ। पोहोरको साल कोरोनाले गर्दा मनाउन पाइएन, यसपालि चाहिँ जस पोहोरको भन्दा एकदम राम्रो हर्षोल्लास मनाइराखिएको छ। धेरै राम्रो छ नि। गत सालमा लकडाउनले बाहिर फेरि घुमफिर गर्न नि गाह्रो थियो, पसल खोल्न पाएको थिएन लकडाउनले गर्दाखेरि। रोगको धेरै डर हुने, मानिसहरूलाई बाँच्नको साह्रै चाहना हुनेछ, रहर हुनेछ बाँच्नको लागि। अहिले त धेरै राम्रो छ नि बाबु। विगत वर्ष पनि यो लकडाउनले अलि समस्या पारेको हो होइन। विगत वर्षभन्दा यो वर्ष केही सुधारको सङ्केत चाहिँ छ, तर त्योभन्दा अघिल्ला वर्षको जस्तो मान्छेमा उत्साह, मान्छेमा यो व्यापार व्यवसायमा मान्छेहरूले खर्च गर्ने क्षमतामा एकदम ह्रास आएको छ। पहिलाको जस्तो भन्दा अहिले कम भएको छ। भलै मान्छेको भिडभाड बजारमा छ, तर पसलतिर सपिङ गर्ने यो चाहिँ अलिक कमै छ यसपालि। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपालीहरूको महान पर्व विजया दशमी बडा दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्कँदा काठमाडौँ सुनसान भएको हो। सधैँ जस्तो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले जनसङ्ख्या पात्लिँदै जाँदा सुनसान भएका हुन्। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधन फाट्टफुट्ट मात्रै देखिएका छन् भने किनमेलका पसलहरू प्राय बन्द छन्। काठमाडौँमा मानिसहरूको खचाखच हुने न्यू रोड, आरएनएसी, भद्रकाली लगायतका ठाउँहरूमा पसलहरू बन्द रहेका छन्। दशैंमा हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले ठाउँ ठाउँमा चेकिङ गरिरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक अवयवहरूले आफ्नो मर्यादा र सीमाभित्र रहेर काम गर्न सके मात्र लोकतन्त्र रहने बताउनु भएको छ। झापामा आफैले आयोजना गरेको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सत्ता सञ्चालनमा सट्टापट्टा देखिएको आरोप लगाउनुभयो। संसद पनि चलिराखेको छ, यो त यथार्थ सरकार के चलेको भन्ने विचार 3 महिनामा बल्ल सरकारले पूर्णता पायो। त्यही पनि जेठानी के जातिको मामला बढाएर अब यस्तो हालतमा अहिले आएर थाहा भयो यो सरकार कसरी बनाएर छ। बार्टर सिस्टम भन्छ। पहिले यो व्यापारमा पैसाको कारोबार हुँदैन थियो, बार्टर सिस्टम थियो है। अब पैसाको कारोबार भयो भने त थाहा भएन। बार्टर सिस्टम चाहिँ यसबाट देखियो सट्टाबाट। खुर्सानी दिने, पिठो दिने, के दिने, अर्को दिने यस्तो चलन थियो उहिले। त्यसलाई अङ्ग्रेजीमा बार्टर सिस्टम भन्छ। तर यो चाहिँ सट्टापट्टा भन्छ। सट्टापट्टा भएको त स्पष्ट देखियो, अरू के भएको थियो पछि देखियो। कार्यक्रममा बोल्दै सत्ताधारी दलका नेताहरूप्रति लक्षित गर्दै उहाँले दशैंको अवसरमा सबैको सद्बुद्धि आओस् भन्नुभयो। प्रत्येक वर्ष झैं यस वर्ष पनि महानवमीका दिन कार्यकर्तामा शुभकामना आदान प्रदान गर्ने ओली झापा आउनु भएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कोरोनाको जोखिम कायमी रहेकाले सचेतता अपनाउँदै चाड मनाउन आह्वान। आज थप 8 संक्रमितको मृत्यु। कोरोना कहरले थलिएको व्यवसाय अझै उक्कस्न सकेन। बजारमा मानिसको भिड देखिए पनि भएन कारोबार। सीमा क्षेत्रमा व्यापारी चिन्तित। र ताइवानको काओसुङ सहरस्थित एक आवासीय र व्यावसायिक भवनमा आग लागि 46 जनाको मृत्यु। 4 घण्टापछि आगो नियन्त्रणमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 13,853 पुगेको छ। बितेको 24 घण्टामा गरिएको PCR परीक्षणमा 398 संक्रमित थपिएका छन्। 804 जनाले कोरोनालाई जितेका छन्। आज थप 8 संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर घट्न थालेको छ। अहिले सक्रिय संक्रमितको संख्या 13,853 पुगेको छ। बितेको 24 घण्टामा गरिएको PCR परीक्षणमा 398 संक्रमित भेटिएका छन्। 804 जनाले कोरोनालाई जितेका छन्। आज थप 8 संक्रमितको मृत्यु भएको छ। 2796 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 57 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै दुवै विधिबाट गरिएको परीक्षणबाट 455 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बिहीबारको परीक्षणमा 12% भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,96,589 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित ज्यान गुमाउनेको संख्या 11,269 पुगेको छ। सोही अवधिमा मुलुकका विभिन्न 804 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 13,853 जना सक्रिय संक्रमित रहेका छन्। कोरोनाका संक्रमित मध्ये 310 जनाको आइसियु र 105 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 216 जना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँमा 147, ललितपुरमा 49 र भक्तपुरमा 20 जना संक्रमित भेटिएका छन्। निर्माणाधीन मोहना अतरिया सडकको चटकपुर क्षेत्रमा ट्याङ्करहरूले जोखिम बढाएका छन्। 6 लेन सडकको चटकपुर क्षेत्रमा लस्करे पार्किङमा राखिएका ट्याङ्करहरूले जोखिम बढाएका हुन्। सडक छेउमै रहेको आयल निगमको कार्यालयको पेट्रोलियम पदार्थको ढुवानीका लागि हाल 87 ट्याङ्कर छन्, तर पार्किङका लागि स्थल नहुँदा 24 देखि 48 घण्टासम्म ती ट्याङ्कर सडक छेउमा पार्किङमा राखिँदै आएका छन्, जसले सवारी दुर्घटना र आगलागीको जोखिम बढाएको आयल निगम सुदूरपश्चिमका प्रमुख रामकुमार न्याउपानेले बताउनुभयो। उहाँले 87 वटा ट्याङ्करले पेट्रोलियम पदार्थहरू बोक्ने गरेको भए पनि पार्किङ स्थलको अभावमा ट्याङ्करहरूले सडकमै रोकिरहेको बताउनुभयो। त्यो पहिले नेसनल ट्रेनिङको नाममा थियो, मर्ज हुने क्रममा चाहिँ खाद्य संस्थानको नाममा चाहिँ गएको छ। त्यो जग्गा चाहिँ अहिले हामीले लिजमा लिएका छौँ, भर्खरै लिजमा लिएका छौँ, सम्झौता गरेका छौँ। अब छिटै समयमा हामीले तत्कालै अब प्रक्रियाहरू अगाडि बढिरहेको छ। त्यहाँ फिलिङ गर्नुपर्ने, त्यहाँ चाहिँ बाटोहरू बनाउनु पर्ने र त्यहाँको सुरक्षाको प्रबन्ध गर्नुपर्ने, त्यो गरिसकेपछि छिटै 1 हप्ता 10 दिनमा हामीले यो सडकमा ट्याङ्करहरू नदेखिने गरी त्यो ठाउँमा व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो केन्द्रबाट पनि निर्देशन भएको छ। र हामी सबै यहाँको चाहिँ स्थानीय चाहिँ यो ट्रान्सपोर्टरहरू हाम्रो चाहिँ स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय, हाम्रो यहाँको चाहिँ स्थानीय सरकार चाहिँ हाम्रो धनगढी उपमहानगरपालिकाको मेयर ज्यू पनि यसमा निकै खटिनुभयो, निकै लाग्नुभएको, यहाँको वडा कार्यालयको वडा अध्यक्षज्यू पनि लाग्नु भएको छ। सबैको सामूहिक चाहिँ जिम्मेवारी, सामूहिक उत्तरदायित्वको भावनाले चाहिँ सबैले चाहिँ लागेर अब तत्काल छिटै हामीले त्यहाँ व्यवस्थापन गर्ने प्रक्रियामा रहेका छौँ। आश छ छिटै हामीले व्यवस्थापन गर्नेछौँ। 6 लेन सडकमा भइरहेको अव्यवस्थित पार्किङले दुर्घटनाको जोखिम निकै बढाएको छ भने साउन यता मात्रै 14 दुर्घटनामा 1 जनाको मृत्यु र 12 जना घाइते भएका छन्। निर्माणाधीन अवस्थाकै 6 लेन सडकमा हालसम्म 11 जनाले ज्यान गुमाइसकेका छन्। रुकुम पश्चिमको कालिका माई मन्दिरमा विधिपूर्वक महानवमी पर्व मनाइएको छ। घटस्थापनाको 3 दिन बौद्धिक परम्परा अनुसार स्थापना गरिएको कलश र जमराको पूजा आराधना गरिएको छ। मन्दिरमा बडा दशैंको समयमा स्थानीयले समुदायले आफ्नो समुदायको तर्फबाट विविध झाँकी सहितको सांस्कृतिक कार्यक्रम समेत प्रदर्शन गरेका थिए। यो मन्दिरमा बडा दशैंको अवसरमा घटस्थापनादेखि दशमीसम्मै पूजा आराधना गर्ने गरिन्छ। परम्परागत रूपमा पूजा आज हुँदै आएको यो मन्दिरमा धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको स्थानीय रवि केसीले बताउनुभयो। दशैंको रौनकता बढेसँगै मिथिला नगरीका विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गर्नेको भिड लागेको छ। देशभर नेपालीहरूको महान पर्व विजया दशमी बडा दशैंको अवसरमा माता दुर्गाका मन्दिरहरूमा भव्य पूजा आराधना भइरहेको हो। जगतमाता सीता मिथिलाकै छोरी भएकीले भगवतीका अन्य स्वरूपको पनि माइती मिथिलालाई नै मान्ने गरिएको छ। त्यसैले दशैंमा मूर्ति निर्माण अघि विवाहित
बेहुली भई नवदुर्गालाई माइतीमा भित्राउने परम्परा रहेको छ। संस्कृत वैदहरू भक्तिका 9 मार्ग नवदा भक्तिमध्ये वात्सल्य मार्गलाई भावुक मार्गको संज्ञा दिने गरेको बताइन्छ। चाहिँ सुरुवात भएको भन्न सकिन्छ र यसमा अहिले व्यापक परिवर्तन भएको छ। खास गरेर पहिला चाहिँ पार्सियन कल्चरको पार्सियन थिएटरको हिसाबले मूर्तिहरूको पनि जुन पछिल्लो भाग चाहिँ देखिँदैन थियो होइन, र त्यसलाई चाहिँ पुरापुरी कलर गरिन्थ्यो मूर्तिहरूलाई। तर हिजो आज चाहिँ पुरापुरी रङरोगन गरिँदैन, त्यसमा लुगाहरू गरगहनाहरू रेडिमेड बनाइन्छ। पहिला माटोकै सबै बनाइन्थ्यो र रङरोगन गरिन्थ्यो। अहिले चाहिँ एकदम चेन्जेबल, खास गरेर मुभेबल पनि, जस्तो अब राक्षसले महिषासुरले चाहिँ प्रतिकारमा बस्ने अनि दुर्गाजीले चाहिँ भाला हान्ने त्यस खालको पनि र त्यसको घाँटीहरू पनि चल्ने त्यो खालको बनाउन थालिएको र यसमा व्यापक अहिले चाहिँ बिहारी संस्कृतिको प्रभाव पनि यो टेन्ट हाउस मेहराब पण्डालहरूले गर्दाखेरि त्यो किसिमको आधुनिकता र विभिन्न खालको सरसजावट र यो बिजुली बत्तीको कारणले धपक्कै बलेको छ। देवी देवतासँग पारिवारिक सम्बन्ध स्थापित गर्ने र परिवारको सदस्य झैँ समधुर व्यवहार गर्ने परम्परा मिथिलावासीहरूको रहेको उहाँले बताउनुभयो। उहाँले आर्य समाजमा मूर्ति पूजनको परम्परा महाभारत कालदेखि सुरु भएको र नवप्रस्तर युगमा समेत मूर्ति पूजाको परम्परा रहेको दावी गर्नुभयो। मूर्ति पूजाको प्रारम्भ बहुदेवतावादको युगमा सुरु भएको साहित्यकार मण्डलको तर्क छ। पूजा अवधिसम्म माइती आएकी चेली झैँ मिठो परिकार अर्पण गरी पूजा आराधना गर्ने गरिन्छ। मूर्ति सेलाउने बेला सोहर छोरी विदा गर्ने बेलाको गीत गाएर विदाई गर्ने परम्परा रहेको छ। ओखलढुङ्गा रुम्जाटार सडक खण्डको कालोपत्रे भत्किएपछि सर्वसाधारणलाई शास्ति भएको छ। निर्माण सम्पन्न भएको 1.5 वर्षमै कालोपत्रे उप्किएर सडक हिलामे बन्दा दैनिक सदरमुकाम आउजाउ गर्ने सर्वसाधारणलाई समस्या भएको हो। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। निर्माणाधीन अवस्था देखिने विवादित ओखलढुङ्गा रुम्जाटार सडक खण्ड तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भूकम्प आपतकालीन सहायता परियोजना अन्तर्गत कालोपत्रे गरिएको हो। तर उक्त सडक खण्डमा कालोपत्रे सम्पन्न भएको 1.5 वर्ष नपुग्दै उप्किएपछि अहिले सडकको अवस्था नाजुक बनेको छ। बाटो ठाउँ ठाउँमा भत्किएको छ अनि रोडमाथि नै पानी बगेको छ। ढलहरू बनाइएको छ तर ढलहरू सफा गरेको छैन। पहिरो भत्केर त्यहीँ थुनिरहेको छ। त्यो रोडमा पानी चढेको छ अनि त्यो पिच गरेकोहरू पनि भत्काएको छ। पिच गरेको यति राम्रो तरिकाले गरेको त नभत्काउनु पर्ने हो। सदरमुकामबाट रुम्जाटार एयरपोर्टसम्म झन्डै 11 किलोमिटरको यो सडक खण्डमा लेदो सहितको माटोले भरिएको छ। कालोपत्रिय भत्किएर ठाउँ ठाउँमा नाला तथा पोखरी बनेका छन्, जसले गर्दा सर्वसाधारण निकै शास्ति खेप्नु परेको छ। असजिलो त हेर्नुहोस्, अब कुनै पनि अब बाइक छिराउनलाई निकै समस्या छ। अब यहाँनिर अब हिँड्नलाई अब जुत्ता लाएर आइयो भनेदेखि अर्को जुत्तालाई घरमा पुग्दाखेरि त्यो जुत्ता फाल्नु पर्ने अवस्था छ। अब अवस्था त एकदमै जीर्ण अवस्था छ नि। एकदमै अब नगरपालिकाको बीच बाटो त्यो पनि एकदम सदरमुकाम नजिकको बाटो हेर्दाखेरि अब साह्रै दुःखदायी अवस्थाको छ नि बाटो त। सडक कालोपत्रेका क्रममा सम्बन्धित निकायले ध्यान नदिँदा सडकको अवस्था नाजुक बनेको हो। यस विषयमा सिद्धिचरण नगरपालिकाले भने नगरपालिका क्षेत्रभित्रका सबै मुख्य सडकहरू मर्मतका लागि पहल गर्ने बताएका छन्। सिद्धिचरण नगरपालिकाको रोमाला डाँडादेखि किलोमिटर खण्डको सडक निर्माण कार्य सम्पन्न भइसकेपछि प्रदेश सरकारलाई हस्तान्तरण भएको कारणले अब प्रदेश सरकारबाट, हाम्रो 1 नम्बर प्रदेश सरकारबाट त्यो सडकको मर्मत सम्मारको लागि बजेट निकासा हुन्छ भन्ने म चाहिँ आशावादी छु र त्यो कुरो हामी सम्बन्धित सरकारलाई पनि अलिकता झकझकाउँछौँ। कालोपत्रे गरिएको सडकको अवस्था नाजुक बनेपछि स्थानीयसँगै यातायात व्यवसाय समेत समस्यामा परेका छन्।
पटक पटक म्याद थपेर बल्ल सम्पन्न गरिएको कालोपत्रे गुणस्तरहीन हुँदा स्थानीय जनप्रतिनिधिको समेत आलोचना हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। नेपालको पर्यटनको ठूलो हिस्सा ट्रेकिङ पर्यटनको रहेको छ। विश्वमा चर्चित पदमार्गहरूले समग्र पर्यटन क्षेत्रलाई नै चलायमान बनाएको छ। नेपालमा कोरोना संक्रमणको जोखिम कम हुँदै गएको छ। यसले तत्काल ठूलो समूह बनाएर घुमाउने अवसर नदिए पनि पदयात्राको पर्यटनलाई खुल्ला गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ। एक रिपोर्ट। खुम्बु, मनास्लु, अन्नपूर्ण, मनाङ, मुस्ताङका ट्रेकिङ रुटमा विदेशीसँगै आन्तरिक पर्यटकको चासो बढिरहेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम कम हुँदै गएको छ। यसले तत्काल ठूलो समूह बनाएर घुमाउने अवसर नदिए पनि पदयात्राको पर्यटनलाई खुला गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ। नेपाल बाहिर धेरै देशले आफ्ना नागरिकहरूलाई खोपको पूरा मात्रा लगाइसकेको छ। यस्तोमा पदयात्रामा जान चाहने विदेशी पर्यटकले 72 घण्टाको PCR परीक्षण नेगेटिभ रिपोर्ट पनि लिएर आउने भएकाले क्वारेन्टाइन बस्नु नपर्ने व्यवस्था गरेर पदमार्गमा जाने पर्यटकलाई खुकुलो बनाउन व्यवसायीले सरकारसँग आग्रह गरेका छन्। सरकारले चाहिँ अलिकति केही राहत प्याकेज जस्तो ल्याउनु पर्छ। जस्तो क्वारेन्टाइनको कुरा भयो, जबकि उनीहरू उताबाटै अलरेडी भ्याक्सिनेट भएर आएको हुन्छन् र यहाँ आइसकेपछि उनीहरू त्यो पाँच पनि PCR गरेर आएको हुन्छन् र PCR रिपोर्ट जब नेगेटिभ भएको हुन्छ भने त्यस अवस्थामा त उनीहरूलाई आउन दिनु पऱ्यो नि। र अरू कुरा उनीहरू यहाँ आएपछि पनि त एक दिन त बस्नुहुन्छ उहाँहरू पनि, र 2 दिनसम्म त ठिकै हो, 2-3 दिनसम्म बस्नुहुन्छ। त्यसपछि पनि अब यहाँ आएर जसले उहाँले ह्यान्डल गर्नुहुन्छ उहाँहरू पनि जो गाइडहरू हुन्छ उहाँले पनि त अब PCR गरेको हुन्छ होइन। उहाँले अलिकति इन्जेक्सन पनि लिइसक्नुभयो भने यो अवस्थामा चाहिँ अब सरकारले अझै पनि कुनै पनि एउटा गेस्ट आउँछ भने उसलाई चाहिँ 10 दिनसम्म एउटा कोठामा थुनाइ राख्न चाहिँ एकदमै न्यायसङ्गत हुन्न। किनभने उनीहरूको टाइम एकदम छोटो हुन्छ। उनीहरू भनेको 10-15-20 दिन आउने हो। 10-15-20 दिनमा लागि आउँदाखेरि तपाईँको 10 दिन नै होटेलमा बस्नु पऱ्यो भने उनीहरू कहाँ घुम्ने? ट्रेकिङ एजेन्सीको छाता संस्था टानका अध्यक्ष खुम्बहादुर सुवेदीले अन अराइभल भिसा खुला गर्ने र क्वारेन्टाइन बस्ने नियमलाई हटाएर पर्यटन क्षेत्रलाई चलायमान बनाउन सकिने बताए। एकजना पर्यटक पदयात्रामा जाँदा कम्तीमा 20 जनाले रोजगारी पाउने र अर्थोपार्जन हुने अनुमान गरिन्छ। साहसिक पर्यटन, हिमाल आरोहण, पदयात्रालाई मात्र पनि खोल्न सके पर्यटन सिजनसँगै चलायमान बनाउन सकिने बताए। 7 डेजको क्वारेन्टाइन हटाउनु पर्यो। भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई स्मूथ रूपमा घुम्न जाने वातावरण सिर्जना गर्नु पर्यो र नेपालमा सम्पूर्ण व्यवसायीदेखि श्रमिकसम्मलाई छिटोभन्दा छिटो भ्याक्सिन लगाउनु पर्यो र नेपाललाई रेड जोनबाट हटाउनु पर्यो। यदि यो हुन सकेन भने हाम्रो 70 to 80% पर्यटन व्यवसाय र श्रमिकहरू भोलि विस्थापित भए भने नेपाल सरकारलाई यो ठुलो धक्का हुनेछ। यस अर्थमा यसलाई चाहिँ नेपाल सरकारले चाहिँ छिटो यो निर्णय गर्नको लागि विनम्रतापूर्वक ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान हार्दिक अनुरोध गर्दछ। 1.5 दशकदेखि सकारात्मक लयमा रहेको नेपालको पर्यटन व्यवसाय कोरोनाका कारण नराम्रोसँग थलिएको छ। तर संक्रमणको जोखिम कम भएका मुलुकबाट नेपालबारे चासो बढ्न थालेको ट्राभल व्यवसायीले बताएका छन्। नेपालमा कोरोना संक्रमणको दर घटेको समाचार आउन थालेपछि इन्क्वायरी बढेको पनि व्यवसायीले बताएका छन्। सरकारले भिजा र क्वारेन्टाइनको विषयमा समयमा नै निर्णय नलिए व्यवसाय उठ्नै नसक्ने गरी थलिने व्यवसायीहरूले बताएका छन्। डबल भ्याक्सिन भएको केसलाई अनएराइभल भिजा र उहाँहरूलाई नेपाल आउनको लागि आउँदाखेरि क्वारेन्टाइनको प्रावधान हटाएर अनएराइभल भिजा नदिने हो र अब यही लेभलले नै पर्यटन व्यवसायलाई लैरहने, यसरी नै पर्यटकहरूलाई आउनलाई यसरी नै पुरानै खालको चाहिँ नेपाल सरकारले चाहिँ रुल्स बनाइराख्ने, त्यसलाई नहटाउने यो स्थितिमा गयो भने हामी पर्यटन व्यवसायीहरू अलरेडी अलमोस्ट 2 इयर्स हामी अलरेडी डाउन भइसकेका छौँ। अब यही तरिकाले गयो भने हामी उठ्नै नसक्ने गरेर ढल्ने छौँ। सो यो रिजनले गर्दा अब नेपाल सरकारले एउटा खालको प्रावधान अनुरूप एउटा हामी किन सधैँ लास्टमा पर्ने, सधैँ अरू देशको कपी गर्ने। कोरोना संक्रमणको जोखिम बढ्नु अघि नेपालले भ्रमण वर्ष मनाउने तयारी गरिरहेको थियो। 2020मा 20 लाख पर्यटक ल्याउने तयारी हुँदै गर्दा कोरोनाले सबै कार्यक्रम बिथोलिदियो। अहिले संक्रमणको दर क्रमशः घटिरहेको र
खोप लगाउनेको सङ्ख्या बढिरहेकोले विभिन्न क्षेत्रका पर्यटन व्यवसायीले सहज वातावरण बनाउन सरकारसँग अनुरोध गरेका छन्। सञ्चार सुविधाको विस्तारसँगै भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रका बासिन्दाको जीवनशैलीमा परिवर्तन आएको छ। सूचना आदान प्रदान सहज भएपछि जीवनशैलीमा समेत परिवर्तन आएको हो। मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट। मोबाइलमा कुरा गर्न टावरले टिप्ने डाँडा चढ्नुपर्ने र इन्टरनेट चलाउन सदरमुकाम जोमसोम झर्नुपर्ने उपल्लो मुस्ताङवासीको बाध्यता हटेको छ। घर गोठ मेलापात कार्यालय जहाँ जाँदा पनि साथमा रहेको मोबाइलमा कुराकानी गर्न मात्र नभएर उच्च गतिको इन्टरनेट चलाउन पाएपछि बारागुङ मुक्ति क्षेत्र, लोगेकर, दामोदर कुण्ड र लोमाङथाङ गाउँपालिकाका बासिन्दालाई सहज भएको छ। देश विदेश र वल्लो पल्लो गाउँमा अत्यावश्यक सूचना आदान प्रदान गर्नदेखि सहर बजारमा कलेजमा भर्ना भएका विद्यार्थीहरूले कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाको समयमा पनि यसपालि घरमै बसेर अनलाइनबाट पढ्न पाएका छन्। हामीलाई चाहिँ धेरै समस्या भएको थियो सर, के अब जुन चिज पनि थाहा नहुने, अब जहाँसुकै कुरा जे भए पनि यहाँ एकैचोटि थाहा नहुने एकदम गाह्रो भएको थियो। अहिले मोबाइल नेटवर्क आएर चाहिँ धेरै सुविधा, अब घरको छेउमा सुतेर अब कुरा गर्न पाइन्छ। पल्लो डाँडामा जानुपर्ने धेरै समस्या थियो, कसैलाई सूचना पाउनु गाह्रो थियो। अहिलेको स्कुलको बच्चाहरूलाई पनि धेरै सुविधा भएको छ 3G आएको कारणले होइन, नत्र भए 3G नआएको भए हाम्रो यहाँको भाइ बहिनीले पढ्नलाई उहाँ तल पल्लो उता स्याउबारीतिर कहाँ गएर पढ्नु पऱ्यो, 3G नआएर अहिले धेरै नै समस्या थियो। अब यताउता त्यो जाँदाखेरि पनि हिँडेर जानुपर्ने, गाडीको भाडा थिएन, एकदम समस्या थियो। अहिले चाहिँ इन्टरनेट भएर एकदम सुविधा भएछ। मोबाइल आयो, टावर आएर हाम्रो मोबाइल धेरै राम्रो चलाउन पायो, खुसी छ हजुर। यता तलतिर खबर गरे पनि मोबाइलबाट धेरै खुसी थियो। पहिलो मोबाइल नहुँदा टावर नहुँदा दुःखै थियो। विकास निर्माणमा सहजीकरण गर्न सार्वजनिक सेवा प्रवाह, भेडा, च्याङ्ग्रा, स्याउ लगायत कृषिजन्य वस्तुको बजारीकरणमा समेत सहयोग पुगेको छ। धार्मिक र पर्यटन क्षेत्रमा प्रबन्धनमा सहयोग पुगेको छ। थासाङ, घरपजोङ र बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा तार जडित टेलिफोन फाइबर इन्टरनेट विस्तार गरेको सरकारी स्वामित्वको नेपाल टेलिकमले मुक्तिनाथ, दामोदर कुण्डदेखि चीनको सिमाना कोरोलास नाकासम्म BTS टावरमा 3G सञ्चालन गरेको छ। चिवाङदेखि मुक्तिनाथ मन्दिरसम्म आउँदा मार्फा, जोमसम, कागबेनी, ढाल्के, झारकोट, खिङ्गा हुँदै मुक्तिनाथ मन्दिरसम्म आफ्नो सेवा विस्तार गरेको छ। नाथ मन्दिरसम्म आइपुग्दाखेरि सम्भवतः नेपाल टेलिकमले यो देशभरि नै विस्तार गरेको एफटिटिएच सेवाको उच्च स्थानमा यो सेवा सम्भवतः उच्च स्थानमा नै पर्दछ। छरिएका र पातालो बस्ती भएको मुस्ताङका गाउँमा मोबाइल र 3G इन्टरनेट विस्तार गर्न टेलिकमले 20वटा BTS टावर राखेको छ। तीव्र गतिमा चल्ने हावाहुरी, हिमपात र चिसोका कारण सञ्चार सेवालाई प्रभावित हुन नदिन स्थानीय तहले सामग्री राख्ने घर निर्माण र टावरसम्म केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तारण गर्न थालेका छन्। समस्या के छ भन्दा चाहिँ पहिला हामीले सोलरबाट हामीले सोलर ब्याकअपबाट हामीले युज गर्थ्यौँ भने चाहिँ अहिले गाउँपालिकाले पनि त्यसमा कन्ट्रिब्युसन गर्ने, एनटिसीले पनि त्यसमा कन्ट्रिब्युसन गर्ने, दुइटै मिलेर त्यसमा चाहिँ विद्युत पनि पुर्याउने र यसलाई चाहिँ सर्वसुलभ ढङ्गले अगाडि जाने भनेर चाहिँ। पोखरा, बागलुङ, बेनी, जोमसोम, कोरोला सडक निर्माणको क्रममा फाइबरमा क्षति हुने र विद्युत आपूर्तिमा हुने अनियमितता मुस्ताङको सञ्चार सुविधालाई नियमित र गुणस्तरीय बनाउन देखिएको छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट। दशैं सुरु भएसँगै शिक्षा, रोजगारी तथा व्यावसायिक कामले काठमाडौँ आएका गृह जिल्ला फर्किएका छन्। यो क्रम अहिले पनि जारी छ। दशैंको टिकाको लगाउने अस्थायी रूपमा काठमाडौँ बस्ने धेरै गाउँ फर्किएका छन्। समीर जोशीको रिपोर्ट। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यका छाडेर घर जानेको संख्या 9 लाख नागेको छ। घटस्थापना दिनदेखि हालसम्म झण्डै 9 लाख भन्दा बढीले उपत्यका छाडेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। चाडपर्वको समयमा हुन सक्ने दुर्घटना कम गर्न ट्राफिक प्रहरीले विभिन्न राजमार्गमा जाँच तथा विश्रामको व्यवस्था गरेको छ।
चालकले मादक पदार्थ सेवन गर्ने क्षमता भन्दा बढी यात्रु राख्ने र तीव्र गतिमा बस चलाउने भएका कारण जाँचलाई निरन्तरता दिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले बताएको छ। दशैंको लागि गाउँ घर हिँडेकाहरूलाई भने यात्रा गर्न त्यति सजिलो छैन। पहिला जस्तो अहिले चाहिँ त्यस्तो रमाइलो चाहिँ लागेन, किनभने पहिला त अब गाउँमा थिए, गाउँमा त यति बेला त रमाइलो हुन्थ्यो नि त, पिन खेल्न पाउँथ्यो। अहिले चाहिँ यहाँ त्यस्तो छैन, गाडी कुर्दा कुर्दा यत्तिकै बसिरहेको छ। अलि 2-3 घन्टा भइसक्यो गाडी कुर्या। अहिले गाउँ जान मन लागिरहेको थियो, त्यो भएर अब रमाइलो हुन्छ कि भनेर होइन, धेरै वर्ष 2-3 वर्षपछि जानु लाग्यो। अब त्योभन्दा अगाडि चाहिँ पहिला रमाइलो हुन्थ्यो गाउँमा होइन, अहिले चाहिँ त्यस्तो 2-3 वर्षपछि जानु लाग्यो म चाहिँ अहिले। 3-4 घन्टा बस्नुपर्छ यहाँनिर, गाडीको टिकट पाउँदैन भने बल्ल बल्ल पायो भनेको। टिकट पाउनु भएको छैन? हजुर, अहिले चाहिँ बल्ल बल्ल मिलाएर 4 घन्टा पर्खिरहेको छ हामी। दशैंको आगमनसँगै देशका विभिन्न सहरहरूबाट मानिसहरू गाउँ फर्किएका छन्। त्यसैगरी दशैं मनाउनकै लागि विदेशबाट स्वदेश फर्कनेको संख्या पनि उल्लेख्य रहेको छ। अन्य देशबाट फर्कनेको संख्यामा सामान्य वृद्धि भए पनि भारतबाट नेपाल फर्कनेहरूको भने लर्को नै लागेको छ। दशैंलाई पारिवारिक जमघटको पर्वको रूपमा मनाइने हुँदा पनि परदेशमा हुनेहरू स्वदेश र अध्ययन रोजगारीको लागि काठमाडौँ लगायतका देशका विभिन्न जिल्लामा बसोबास गर्दै आएकाहरू गृह जिल्ला फर्कने गर्छन्। दशैं मनाउन जानेहरू हातमा कोसेली बोक्दै खुसीको साथ सहरबाट गाउँ जाँदैछन्। सहरबाट गाउँ जानेहरूको संख्या बढिरहँदा गाउँ घरको रौनक भने उनीहरू गएसँगै थपिँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसनाका साथमा समीर जोशी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। कोरोना कहरले थलिएको व्यवसाय अझै उक्सन सकेन। बजारमा मानिसको भिड देखिए पनि भएन कारोबार। सीमा क्षेत्रमा व्यापारी चिन्तित। र साफ उपाधिका लागि नेपालले भारतको सामना गर्ने ऐतिहासिक सफलता प्राप्त गर्ने लक्ष्य। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। कोरोना भाइरस संक्रमणले लामो समयदेखि थलिएको व्यवसायमा कुनै रौनक आएको छैन। नेपालीका ठुला चाडबाडका कारण बजारमा मानिस देखिए पनि व्यवसाय भने फस्टाउन सकेको छैन। कोरोनाको प्रभावले बर्दियाको मुख्य बजारको कारोबारमा कमी आएको छ। बर्दियाबाट मुरली घोडियाको रिपोर्ट। कोरोना संक्रमणको प्रभाव झेलेका बर्दियाका व्यवसायको कारोबार डामाडोल अवस्थामा छ। कोभिड-19 सँगै भारतीय सीमा क्षेत्रका बजारले बर्दियाको बजार व्यवसायमा निकै असर पारेको छ। विगतमा चाडबाडको समयमा गुलेरिया, राजापुर, बाँसगढी, भुरी गाउँ, शान्ति बजार लगायतका बजारमा सामान किनेको भिड लाग्ने गरेको थियो। तर 2 वर्षदेखि कोरोनाको मार झेलिरहेका बर्दियाका व्यापारीको कारोबारमा सीमा क्षेत्रका बजारले कमी ल्याएको छ। दैनिक लाखसम्म व्यापार हुने बजारहरूमा यस वर्ष भने व्यापारमा गिरावट आएको छ। गाउँ-गाउँमा चाडपर्वको रौनक देखिए पनि बजारमा सामान किन्नेको खासै आवागमन नभएको बताएका छन्। हाम्रो चाहिँ व्यापार अहिलेको पहिलाको जस्तै चाडपर्वहरू जस्तो अहिलेको चाडपर्वमा त्यति चाहिँ व्यापार बिजनेस भएको छैन। एक त कोरोनाको महामारीले इन्डिया छिमेकी राष्ट्र भारतका बजारहरू लाग्ने भएको कारणले अहिलेको बजारहरू पनि एकदम सोलो तरिकाले चाहिँ चलिरहेको छ। त्यसभन्दा पछि जुन चाहिँ हाम्रो व्यापारहरू पहिलेको गतिमा अहिलेको गतिमा धेरै फरक परेको हुँदा महामारी चाहिँ 90 भाइरस कोरोनाको चाहिँ महामारीले गर्दा हामीलाई चाहिँ अलिक व्यापार बिजनेस गर्न गाह्रो परिरहेको छ। अब पहिलाको व्यापारभन्दा त धेरै कम मात्रामा पोहोर साल जुन 50 सालको व्यापारहरू हुन्थ्यो त्योभन्दा धेरै मात्रामा कम भएको छ। बर्दियाको व्यापार व्यवसायमा भारतीय सीमा क्षेत्रमा रहेका बजारहरूले मुख्य प्रभाव पारेको स्थानीय व्यापारीको भनाइ छ। बर्दिया जिल्लासँगै जोडिएको भारतीय सीमामा पर्ने बलई गाउँ बजार, लौकाही बजार, मिहीपुरुवा,
चितलहवा बजारमा नेपालीहरू किनमेल गर्न जाने भएकाले आन्तरिक बजारमा गिरावट आएको हो। यस विषयमा सम्बन्धित निकायमा पटक पटक जानकारी गराउँदा समेत केही पनि नभएको बताएका व्यापारीले गुनासो गरेका छन्। बैंकबाट ठूलो ऋण लिएर गरेको व्यापार फस्टाउन नसकेकोमा व्यापारी निराश बनेका छन्। चाडपर्वमा समेत व्यापार नभएर ग्राहक कुरेर दिन बिताउने गरेको व्यापारीको दुखेसो छ। जुन खुल्ला सिमानाहरू छ जसमा सबभन्दा फेमस भएको चाहिँ लौकाही बजारले गर्दाखेरि हामीले चाहिँ धेरै मार परेको छ र बजारमा चाहिँ मान्छे छैन र त्यस कारणले पनि चाहिँ हाम्रो समस्या टारिन्छ भन्ने जस्तो लाग्दैन। लकडाउनमा चाहिँ परेको समस्या अहिले चाहिँ सप्रियला भन्ने जस्तो लागेको थियो तर चाहिँ त्यस्तो अवस्था केही पनि देखिरहेको छैन र कुनै पनि व्यापारी चाहिँ खुसी छैन। हरेक व्यापारीको आफ्नो आफ्नो समस्या छ। कसैको ब्याङ्कबाट सिस्टम बनेको छ, कसैको के छ होइन, कसैले तिर्ने। अब यो व्यापारै भइदिएन भने त हाम्रो चाहिँ एकदम साह्रै गाह्रो भइगयो। व्यापार सङ्घसम्म चाहिँ गुनासो जान्छ, व्यापार सङ्घले पनि चाहिँ केही चाल गर्दैन। आखिर हामी कोसँग चाहिँ भन्न जाने? हाम्रो सङ्घले नै चाहिँ हाम्रो सुन्न तयार छैन होइन। हाम्रो समस्या कसरी बुझाउने? बर्दिएका बजारहरूमा बाहिर भिडभाड देखिए पनि व्यवसायको भित्री अवस्था भने कमजोर छ। दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडाको भाउ समेत बढेको आम सर्वसाधारणको गुनासो छ। सीमा क्षेत्रका बजारमा सोही वस्तु कम मूल्यमा पाउने गरेको नागरिकको भनाइ छ। सीमा क्षेत्रमा आउने सरसामानमा रोक लगाउन स्थानीय प्रशासनसँग समन्वय भइरहेको सरकारवाला निकायको भनाइ छ। भारतीय बजारको सामानमा तौल तथा गुणस्तरमा समेत ग्राहक ठगिने भएकाले तत्काल सीमाबाट हुने कारोबार बन्द गर्न आवश्यक रहेको बताइन्छ। यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका अन्तर्गत उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यापारीहरूको धेरै गुनासोहरू आएको छ। अहिले वास्तवमा हामीहरू बजारमा अनुगमन जाँदाखेरि पनि यो दसैँमा पनि एकदम सुनसान, कुनै पनि व्यापारीहरूको व्यापार नभएको, सुनसान भएको हामीले महसुस गरेका छौँ। यो बर्दिया जिल्लामा भएका भारतसित जोडिएका खुला सिमानाको नाकाहरूले गर्दाखेरि एकदमै अछुत भएको छ। यो बर्दिया जिल्लाको व्यापारहरू, गुलेरिया उद्योग वाणिज्य सङ्घको व्यापारीहरू एकदम सकसमा परेका छन्। यिनीहरूले घर भाडा लगायत ब्याङ्कको ब्याजसम्म तिर्न नसक्ने अवस्था भएको छ। यसलाई उद्योग वाणिज्य सङ्घले हामीले नेपाल सरकारको प्रशासनमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा पनि हामीले डेलिगेसन गरेर भनिसकेका छौँ। यो खुला सिमानालाई बन्द गर्नुपर्छ। यो खुला नाकाबाट सामान आउनु हुँदैन। हुनसक्छ एक दुईजना उपभोक्तालाई केही सहज केही सस्तोमा सामान पाउँछु भन्ने उहाँको उद्देश्य होला। तर तपाईँले 10 किलो ल्याउनु भएको छ भनेदेखि त्यसलाई नेपालमा ल्याएर तौल्नुहोस्। 9 किलोभन्दा त्यो सामान आएको हुँदैन। एक नम्बर कुरा हामी तौलमा ठगिएका छौँ इन्डियाको सामान ल्याउँदाखेरि। अर्को नम्बर कुरा चाहिँ त्यो अखाद्य वस्तु जुन म्याद गुज्रिसकेको वस्तु नेपालमा पठाएको छ। तसर्थ यो खुला नाकालाई बन्द गर्न पाएदेखि यसलाई पहल नेपाल सरकार र प्रहरीले, जिल्ला प्रशासन कार्यालय र प्रहरीले त्यसलाई जोड दियो भनेदेखि हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट एकदम त्यसलाई सहकार्य गरेर खुला नाका बन्द भयो भने यहाँको व्यापारीहरू चाहिँ सहज तरिकाले काम गर्नेछ र नेपाल सरकारलाई कर तिर्नेछ। नेपाली बजारमा लत्ता कपडा लगायतको सामानको मूल्य पनि बढेको छ। ग्राहकको क्रियाशक्ति कमजोर भएको बेला सामानको मूल्य बढ्दा किनमेलमा असर पर्न गएको हो। स्थानीय बजारमा भन्दा छिमेकी बजारमा सामानहरू सस्तोमा पाइने भन्दै सर्वसाधारण त्यता जाने गरेका हुन्। बाहिरको बजारमा नेपालीहरू किनमेल गर्ने कारणले पनि आन्तरिक बजारमा गिरावट आएको जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज बडा दशैं अन्तर्गत महानवमी पर्व सिद्धदात्रीको विशेष पूजा, शक्तिपीठमा भक्तजनको भिड, राष्ट्रपतिबाट नवकन्याको पूजा। देशभर दशैंको रौनक, कोरोनाको कहरलाई बिर्सेर दशैं मनाउने सर्वसाधारणको भनाइ, गाउँघरमा चहल पहल बढ्यो। सरकारलाई एमाले अध्यक्ष ओलीको कटाक्ष, सत्ता सञ्चालनमा सट्टापट्टा गरेको आरोप, लोकतान्त्रिक अवयवले मर्यादा पालना गरे मात्र लोकतन्त्र जोगिने दाबी। ताइवानको काओसुङ सहरस्थित एक आवासीय र व्यावसायिक भवनमा आगलागी, 46 जनाको मृत्यु, 4 घण्टापछि आगो नियन्त्रणमा।
र साफ उपाधिका लागि नेपालले भारतको सामना गर्ने ऐतिहासिक सफलता प्राप्त गर्ने लक्ष्य। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।